आज चाहिँ यताबाट गइदिउँ न भनेको क्या, यतापट्टि हाम्रो निनीहरूको खेत खेतपट्टिबाट हिँड्नु त गाह्रो हुन्थ्यो, झन् साइकल चलाउनु कस्तो होला यता। ओइ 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 आए हम्बो हम्बो, कत्रो बढ्यो त खोला त। बजार आएपछि खुइली हानेन भने त के मजा आउँछ र, सट्ट हानिदिउँ न। सो फाइनली गाइस, साइकल पसल पनि आइसकेँ अनि मोलाम दाहरू चाहिँ के भन्नुभयो भने चाहिँ कोराको कुरा निकाल्नुहुँदैछ क्या त, अनि धादिङमा चाहिँ कोरा राइड निकाल्नुको लागि अब कुराकानीहरू गर्नुको लागि जाने भनेर भन्नुहुँदैछ होइन, यतापट्टि हुनुहुन्छ दाई चाहिँ। यस्तो भइरहेछ क्या, यो यता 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 ओहो, नयाँ साइकल ट्राई गर्दैछ उसले। सो फाइनल गाइस, अहिले चाहिँ निक्लिन आँटेको हामी चाहिँ खेलकुद मन्त्रालयपट्टि। अब कोराको लागि चाहिँ खै अब कहिले हुन्छ त्यो चाहिँ थाहा छैन, तपाईँहरू पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ कोरामा। यसमै त होला नि, यहाँ धादिङ खेलकुद के लेखेको छ मैले आँखाले अझै मजाले देखेको छुइनँ। यहाँ हेर्दा के लेखेको रहेछ हेर्नु न त गाइस, कुनै पनि खेल समय माग गर्नेको लागि कृपया नआउनु होला क्या। तल पनि आइसक्यौँ हामी, एउटा अध्यक्ष गुमा गएको आएको थिएन, अनि त्यहाँबाट पछि हामी यता आयौँ साइकल बसल आएर। फेरि अब यो चक्का निकाल्नु पऱ्यो, अनि निकालेर चाहिँ यसको के भएको हेर्नु पऱ्यो, बेरिङ चेन्ज गर्नुपर्ने होला सायद है। मैले टायर सायर निकालिसकेँ, अनि यहाँनिर चाहिँ अब यसको फ्री विल क्यास्केट भन्छ यसलाई चाहिँ होइन, क्यास्केट भन्छ, क्यास्केट निकाल्न आँटेको। ल फल्ले फल्ले फल्ले, यो टायर पुरा हल्लेको हल्लेको गर्दाखेरि पनि जम्पहरू पनि हान्नु पाइरहेको छैन क्या। मैले चाहिँ यो पनि खोलिदिइसकेँ होइन, जुन चाहिँ क्यास्केट लाग्ने हुन्छ यसमा, यो हब भन्छ क्या यसलाई होइन। अनि मैले पनि काम गरिरहेको थिएँ क्या, वक गरिरहेको थिएँ यतातिर, हेर्नु न हातहरू यस्तो भइरहेको छ है। मेरो चाहिँ त्यो बन्नै छ, अझै पनि बनेको छैन, मेरो साइकल उत्तान टाङ लागिरहेको छ त्यहाँनिर। सो हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु दि च्यानल, न्यू डे न्यू ब्लग। सो आज पनि आइसकेँ नयाँ ब्लग लिएर होइन, अनि आज चाहिँ म चाहिँ फेरि बजार नै जान आँटेको। अब भ्लग चाहिँ बजार नगइकन बन्दै बन्दैन क्या, मेरो घरमा बसेर त्यति खासै भ्लग हुँदै हुँदैन। अब के गर्नु होइन, घरमा हामी तिनजना छौँ, मेरो भाइ म अनि अर्को भाइ, हामी तिनजना छौँ क्या, मेरो दुईवटा भाइ छ। सो त्यही हो, अनि तिनजना हुन्छ, अनि त्यस्तो खासमा त्यति उयो गर्दै गर्दैन नि त, त्यो कारणले गर्दाखेरि घरमा भ्लग बन्ने त बन्दैन, त्यही कारणले हामी यता र उता हिँड्नुपर्ने नै हुन्छ, बजार त पुग्नै पर्ने हुन्छ। सो आज चाहिँ 7 गते हो, अनि भाइको बर्थडे पनि थियो कान्छो भाइको, अब खै केही सरप्राइज गरौँ भनेर सोचेको थिएँ, तर सकिँदैन होला जस्तो लागिरहेको छ होइन, हेरौँ अब के हुन्छ, अहिले उतातिर गएर थाहा हुन्छ होइन। सायद यो भ्लगमा हुन्छ कि या त अर्को नेक्स्ट भ्लगमा हुनसक्छ। बिहान कता घुम्नु जानु लागेको थियो, अनि घुम्नु जाने बेलामा चाहिँ यसो हल्का पैसा दिएको थिएँ, अनि त्यही हो गाइस, आजको वेदर पनि यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर भाइ चाहिँ, सानो भाइ चाहिँ घुम्न गएको छ, अनि माइलो भाइ आमाको भत्ताको रिन्यू गर्नु गएको छ, भत्ताको कार्डहरू रिन्यू गर्नु गएको छ, अनि हाम्रो हट्टी त्यहाँनिर मैले भ्लग बनाएको थाहा पाइहालेर कुई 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 गर्दैछ। सो त्यही हो गाइस, मैले चाहिँ आज चाहिँ के गर्नु जानु लगाइरहेको छु भने, बजार चाहिँ मेरो साइकल चाहिँ होइन, हल्का मेन्टेनेन्स गर्नुपर्ने थियो, त्यो पनि गर्नु जाउँ भनेर भनेको। अब हेरौँ के हुन्छ, लेट्स सी हुन्छ कि हुँदैन मेन्टेनेन्स, किनभने कामहरू लट्स अफ हुन्छ नि त त्यहाँनिर, अनि मेरो काम भनेको धेरै झमेलावाला हुन्छ नि त, सिल बेरिङहरू खोल्नुपर्ने छ, के खोल्नुपर्ने छ नि त, त्यो कारणले गर्दाखेरि हेरौँ के हुन्छ है। सो यति भन्दै अब एकैचोटि तपाईँहरूलाई गोप्रोमा भेट्छु, अनि आज चाहिँ म चाहिँ अर्कै बाटो जानु लागेको छु क्या। सो लेट्स गो है त गाइज, कराउँछस् बेसी कराउँछस्। सो अलरेडी गाइज, म चाहिँ आज चाहिँ होइन यताबाट जानु लागिरहेको छु, सधैँ उता हाँसतिर बाटोबाट जान्थेँ। सो आज चाहिँ यताबाट गइदिउँ न भनेको क्या, यतापट्टि हाम्रो निनीहरूको खेत खेतपट्टिबाट कस्तो छ राइट, हिँड्नु त गाह्रो हुन्थ्यो, झन् साइकल चलाउनु कस्तो होला यता राइट। ओइ ओइ चिप्लो रहेछ माको हैट, ल ल ल ल धानबारीमा पस्ने है गाई एकैचोटि हैट ओइट, अगाडिको त ब्रेक लगाउनु हुँदैन यहाँ त मर्छ यार। ओइ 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 आए हम्बो, कस्तो चिप्लो छ क्या, माई गड, लेट्स गो ट्राई गरौँ है, रहेछ रहेछ है, बाटै रहेछ है, छ छ छ छ यतापट्टि आए, यत्रो खाल्टो बनाइदिरहेको रहेछ यहाँनिर। ल सो गाइज, म चाहिँ त्यहाँबाट नि यता आइसकेँ है, ल यता रहेछ खाल्टो बनाएछ त, के भएर हौ, अरू बेला उतापट्टिबाट जान्थेँ क्या म चाहिँ, अनि आज चाहिँ यताबाट गइदिउँ न भनेर नि, पहिले त्यही बाटो जानु क्या, कति हल्का बोल्नुमा अलिकति नर्भस भइरहेको छु, धेरै पछि भ्लगिङहरू यसरी साइक्लिङमा गरेको भएर। सो त्यही हो गाइज, कुटुङटुङ गइदिउँ न होइन, अब चाहिँ
Whew. Let's go. Look, guys, I'm about to say, what's it? The seat go cover all night long. पनि बुझ्न जानु पर्ने छ हैन त्यनेर सिटको कभर हाल्नु भएको भए हुन्थ्यो पुरै सिटको चाहिँ तस्मस भइराछ का कभर हाल्यो भने ठिक हुन्थ्यो हेर्छ त्यो पनि पसल खोलेको छ कि छैन हिजो बन्द थियो आज खोलेको छ नि आज लगाइदिन्छु भए पनि भनेर सोचिरा छु भाइको बर्थडे हो आज यसो केक काटदिन मन लागेको थियो हेरौँ के हुन्छ त्यो पनि तर आज आज आउँदैन यो भिडियो चाहिँ केक काटिदियो भने चाहिँ भोलि आउँछ सो भोलि हेर्नु होला है के हुन्छ काटिदिन्छु कि काट्दिनँ अम्बो कत्रो बढेछ है खोला त आम्मा पानी त डेन्जर परेछ मासतिर त्यस्तो थिएन नि खोला तल थियो पुरै डाउन लेभलमा थियो खोलेको छैछ नि यहाँ त्यो सिट बनाउने ठाउँ थियो यतापट्टि थियो क्या तपाईँको राइट साइडमा अह खोलेको छैन रहेछ हाल्छु नि हालिँदैन सिट कभर बजार आएपछि एक हुइले हानेन भने त के मजा आउँछ र यस्तो गरेर सट्ट हानिदिउँ न ल अनि यो स्टिमहरू पनि कस्नुपर्ने छ धेरै भएको छ नकसेको फेरि कुन दिन स्टिम फुत्किएको थाहा पाउँदैन क्या सो बेलामै चेक गर्नुपर्ने हुन्छ यो चाहिँ सो फाइनल गाइस साइकल पसल पनि आइसकेँ होइन अनि आएर चाहिँ यहाँनिर मैले साइकलहरू बनाउने भन्ने कुरा गरिरहेको अनि त्यहाँबाट गर्दा गर्दै हाम्रो धादिङको मोलाम दाई आउनुभयो होइन अनि मोलाम दाईहरू चाहिँ के भन्नुभयो भने चाहिँ कोराको कुरा निकाल्नुहुँदैछ क्या धादिङबाट अहिलेसम्म कोरा एकपल्ट पनि गरेको छैन क्या अनि धादिङमा चाहिँ कोरा राइड निकाल्नुको लागि अब यहाँबाट उता हामी त्यो कुराकानीहरू गर्नुको लागि जाने भनेर भन्नुहुँदैछ होइन यतापट्टि हुनुहुन्छ दाई चाहिँ ल मेरो ब्याग त पल्ट्यो त हौ त्यो फोन छ हौ त्यहाँनिर यार सो त्यही हो गाइस के भन्छ अहिले कोराको लागि केही कुराहरू गर्नु गयो भने तपाईँलाई म भनिहाल्छु अवश्य अनि मेरो साइकल हेर्नु न अघि चलाएर आएको आम्मामा मेरो खासमा साइकल चाहिँ के भइरहेको छ देखाइदेऊ त विक्रम ए अड्किन्छ कि अड्किँदैन यस्तो भइरहेछ क्या यो यता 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 मुभ भइरहेछ क्या अनि यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो परिरहेछ अनि सिटमा पनि कभर लगाउनु पर्ने क्या माथिबाट यसरी कभर कालोवाला लेदर लगाइदिउँ भनेको त्यहाँनिर तपाईँको पसलै खोलेको छैन रहेछ क्या अनि त्यो पसल नखोलेको भएर अनि सिटै लगाएको छैन क्या कभर अनि यहाँनिर सोधेको सिट नयाँ सिट आएकै छैन मतलब लाइक राम्रो खालको छैन अहिले भन्नुभएको थियो सो साइकल पसल लेख्नु सक्नुहुन्छ भाइ आउनु भइरहेको छ त्यहाँनिर हुनुहुन्छ कफ गर्नुहुँदैछ ओहो नयाँ साइकल ट्राई गर्दैछ उसले लैजाउँ लैजाउँ सो त्यही गाइस अहिलेसम्म पछि भेट्छ है त गाइस सो फाइनल गाइस अहिले चाहिँ निक्लिनु आँटेको हामी चाहिँ खेलकुद मन्त्रालयपट्टि अनि यहाँको दाई पनि हुनुहुन्छ यहाँ पनि साइकल पसाउँछ क्या अनि यहाँ पनि दाई निक्लिनु आँट्नु भएको छ कता ए उता हेलमेट लगाएर रेडी भइसक्नु भएछ अनि अर्को हाम्रो मोलाम दाई हुनुहुन्छ मोलाम दाई चाहिँ खै कता निस्किनु भयो मलाई थाहै छैन सो अहिले अब एकचोटि बाइकमा चढेर चाहिँ माथिसम्म पुग्नुपर्ने हुन्छ सिरान बजार सो यहाँबाट सिरान बजार अलिकति माथि हो सिरान बजार पुगेर अब कोराको लागि चाहिँ खै अब कहिले हुन्छ त्यो चाहिँ थाहा छैन जे होस् कोरा हुँदैछ होइन तपाईँहरू पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ कोरामा फ्री अफ कस्ट होला के होला फ्री अफ कस्ट नै हुन्छ होला मेबी आई थिङ्क होइन सो त्यही हो दाई यतापट्टि हुनुहुन्छ एक चढ्नु चढ्नु दाईसँग चढ्छु म चाहिँ ल मन चढ्यो ल यता ल गाइस अब चाहिँ चल्दिने मासतिर अनि मासतिर गएर सब कुरा भएपछि अनि तपाईँहरूलाई भन्छु है ल सो फाइनली गाइस हामी चाहिँ ट्याक्क नि आइसक्यौँ होइन ट्याक्क यसमै त होला नि यहाँ धादिङ खेलकुद के लेखेको छ मैले आँखाले अझ मजा देखेको छुइनँ होइन सो दाएर यतापट्टि हुनुहुन्छ निकन्ठ स्कुलको यतापट्टि सो हामी कुराकानी गरेर निस्किन्छौँ अनि त्यहाँबाट भन्छ के हुन्छ कसो हुन्छ है त यहाँ आएर त के लेखेको रहेछ हेर्नु नि पढ्नु त गाइस कुनै पनि खेल समय माग गर्नको लागि कृपया नआउनु के हुँदा यो नआउनु होला क्या सहयोग माग्न नआउनु होला भने जस्तो टाइपको रहेछ त के हो यो वाट इज ह्यापनिङ हाँसपुट्यो मलाई सो यता कुरा गर्नु हुँदैछ हेरौँ है त के हुन्छ सो गाइस यहाँनिर आयौँ आउनु चाहिँ तर के भन्छ यहाँको अब जो उयो हुनुहुन्छ नि खालमा
उहाँको जुन नम्बरमा सम्पर्कै नहुने रहेछ, आउट अफ सर्भिसहरू समथिङ भन्यो, नम्बरै फेला पारेन भन्नु रहेछ अर्को लाग्ने चाहिँ ओडातिर जानु पर्ला जस्तो छ होइन त दाइ। दाईको जुङ्गा देखाउनु न यता दाढी जुङ्गा, कति कति महिना भयो पाल्नु भएको भन्नु त? वर्षै पुग्नु ला राति सुते होला, छ वर्ष होइन, पाँच सात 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 महिना भयो, वर्षै पुग्नु, वर्षै पुग्नु ला राति सुतिरहेको छ ट्याक्क। तपाईँले यो कपाल बिजा खाएन भने हेट, मैले यो कपाल पालेको गाई होइन, फर्स्ट टाइम यसरी योतिर पनि पालेको, अनि कसो छस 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 कानतिर बिजिरहेछ कि बिजाइरहेछ क्या। सो अब हेरौँ, अब फोन कल गर्नुभएको छ, अनि वडा भयो भने वडा कार्यालयतिर गएर पनि भनिन्छ होला सायद है, हेरौँ के हुन्छ। धादिङमा कोरा चाहिँ फर्स्ट टाइम गर्दैछ नि त। सो हामी चाहिँ के भन्छ, वडा पनि आएको थियौँ, वडामा चाहिँ उयो नै रहेन रहेछ क्या, तपाईँको अध्यक्ष नै रहेन रहेछ, अहिले आधी एक घन्टापछि आउँछु भन्नुभएको छ। अनि त्यो दिनजेलसम्म चाहिँ हामी चाहिँ यतातिर मै चाहिँ खान जाँदैछौँ दही चौतारामा। सो दाइले यतातिर जानुहुँदैछ, अगाडि दाइ हुनुहुन्छ। फाइनली गाइस हामी चाहिँ दही खाने ठाउँ पनि आइसक्यौँ, त्यहाँ कला देख्न सक्नुहुन्छ, दही दही भनेर माग्नुहुँदैछ यहाँ। अनि टक्क भ्यू हेर्दै एकछिन दही खाम, गफसफ गरौँ, त्यहाँबाट चाहिँ निस्किनुपर्ने हुन्छ तलतिर, अनि त्यहाँबाट एकैचोटि 3:30 फेरि वडा आउनुपर्ने छ। वडा आएर अनि यसो अब बात गरौँ होइन, केही हुन्छ कि हुँदैन थाहा छैन, आस अब त्यही हो होइन, अब भयो भने त राम्रै हो, भएन भने अब त्यस्तै हो होइन। सो भएन भने आफै आफै भएर मिलेर भयो नि कोरा राइड चाहिँ गरिन्छ है त भन्ने भइरहेछ। सो गाइस दही पनि आइसक्यो हातमा होइन, तर बस्ने ठाउँ नपाएर हेर्नु नि, अनि सबै प्याक भएर होइन दाईहरू यतापट्टि बस्नु हुँदैछ। सो फाइनली गाइस तल पनि आइसक्यौँ हामी, एउटा अध्यक्षकोमा गएको आएको थिएन, अनि त्यहाँबाट पछि हामी यता आयौँ, अनि दाईहरूले नै कुरा गर्नुहुन्छ भन्नुभयो, अनि मैले चाहिँ यहाँ टक्क साइकल पसल आएर फेरि साइकल उत्तान पारेर चाहिँ अब यो चक्का निकाल्नु पऱ्यो, अनि निकालेर चाहिँ यसको के भएको हेर्नु पऱ्यो कि, बेरिङ चेन्ज गर्नुपर्ने होला सायद है। सो बेरिङ यस्तो हल्लिरहेछ क्या, टायर यता र यता यता र यता भइरहेछ क्या, त्यसलाई निकालौँ है त ट्याक्क लगाएर। सो फाइनली गाइज मेरो साइकल चाहिँ मैले टायर सायर निकालिसकेँ, अनि यहाँनिर चाहिँ अब यसको फ्री विल क्यास्केट भन्छ यसलाई चाहिँ होइन, क्यास्केट भन्छ, क्यास्केट निकाल्न आँटेको, अनि क्यास्केट निकालेपछि चाहिँ अनि यहाँनिरको बेरिङ हुन्छ क्या, यो यस्तो यस्तो हल्लिरहेछ क्या एक्सल चाहिँ बेरिङहरूले गर्दाखेरि, अनि यो निकालेर दाइले बनाइनुहुन्छ, दाइ चाहिँ बाहिर हुनुहुन्छ अहिले चाहिँ उसले यो निकालिदिएर, अनि भित्रको त्यो माल मिटर निकाल्नुपर्छ, अनि माल मिटर निकालेपछि चाहिँ हुन्छ ट्याक्क हेर्नु न आमामा लगायो घुमायो कसेको हो कि खोलिएको खोल्यो ल खोल्यो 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 फाइनली खोल्यो है त क्यास्केट कसरी निक्लिन्छ हेर्नु है त अब यति यो टायर पुरा हल्लेको हल्लेको गर्दाखेरि पनि जम्पहरू पनि हान्नु पाइरहेको छैन क्या मैले, त्यही कारणले गर्दाखेरि चाहिँ हो अब यो निकाल्नुपर्छ क्या, योहरू सब निकाल्नुपर्छ, यो कस्तो ननिक्लेको यो त त्यसरी नै हो, त्यहाँ अड्किरहेछ क्या, केमा अड्केको अड्के निकाल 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 अड्किरहेछ त्यहाँ एकै घोडामा, निकाल निकाल बिस्तारै निकाल है निकाल्यो मेक्री यसरी होइन भन्दै सिकाउँदै थियो मलाई कति न लगाएछ, अब यतिसम्म निकाल्यो, अब यसको भित्रको माल मिटर चाहिँ अहिले दाहिने निकालिदिनु हुन्छ, हामीले अलिक सक्दैन है। मैले चाहिँ यो पनि खोलिदिइसकेँ होइन, जुन चाहिँ क्यास्केट लाग्ने हुन्छ यसमा, यो हब भन्छ क्या यसलाई होइन, फुललाई हब भन्छ यो दुइटैलाई अब योहरूलाई। सो यसमा चाहिँ क्यास्केट लाग्थ्यो क्या, त्यो अघि जुन चाहिँ थियो नि ऊ त्यो यो सरी अम्ला अलिकति गलत पऱ्यो है, त्यस चाहिँ यहाँनिर लाग्थ्यो होइन, यो चाहिँ मैले निकालिदिइसकेँ हेर्नु न यहाँ, अस्ति भर्खर धेरै भएको छैन क्या, एक दुई महिनाहरू भयो होला त्यति चलाएको पनि थिएन, कति छिटो कालो भइसकेको छ क्या मोबिलहरू, मोबिलले सरी ग्रिजहरू यस्तो छ त्यहाँबाट त्यहाँ जस्तो छ है त। सो अलरेडी गाइस अहिले चाहिँ 7 बज्न लागिसक्यो होइन, अनि त्यहाँनिर चाहिँ दाइको साइकल बन्दैछ, कुन दाइको हो भने मलेखुतिरबाट आउनुभएको रहेछ, अनि मैले पनि काम गरिरहेको थिएँ क्या, वर्क गरिरहेको थिएँ यतातिर, हेर्नु न हातहरू यस्तो भइरहेछ है। सो मैले पनि काम गरिरहेको थिएँ क्या, अनि मेरो चाहिँ त्यो बन्नै छ, अझै पनि बनेको छैन, मेरो साइकल उत्तानो टाङ लागिरहेको छ त्यहाँनिर, अनि आजको भिडियो सायद यतैतिर हुन्छ होला, धेरै लामो पनि बन्दैन, आजको ब्लग सोचेको जस्तो पनि भएको छैन सायद, अब के गर्नु यस्तै यस्तै छ, भोलिको ब्लग हेर्नु होला, सायद म भाइलाई केक लगिदिन्छु होला होइन, आज भाइको बर्थडे हो नि त,
अनि भाइलाई सरप्राइज गरौँ के कसो हुन्छ। सो मेरो साइकलहरू चाहिँ ढुट्टो भइरहेछ क्या, ढुट्टो यो पनि हल्लिने भइरहेछ, यो क्र्याङ्क सेट पनि, अनि अरू के भइरहेछ। सो त्यही आजको भिडियो चाहिँ यस्तै यस्तै छ, माइन्ड नगर्नु होला होइन। दाइले चाहिँ फुल उता सर्भिसिङ हान्नुहुँदैछ, दाइ के सर्भिस हुँदैछ भन्नु यहाँ, साइकल सर्भिस हुँदैछ भन्नुहुँदैछ, हेर्नु न फेरि च्याबे जान्नुभएको फुल सर्भिस भन्छ यसलाई चाहिँ, ट्याक्क लगाएर एन्टिनामा हालेर, एन्टिना एन्टिना यता स्ट्यान्ड है, अनि त्यही भएर ठ्याक्क भइरहेछ। अनि अब मेरो कतिखेर बन्छ थाहा छैन है, मेरो त यहाँ खोक्रो भइरहेछ, त्यही हो अहिले बनाउने बेलातिर देखाउनुलाई नि है गाइस। सो गाइस केक अर्डर गर्नलाई चाहिँ होइन, मैले चाहिँ यहाँ चिनेको दिदी थियो नि त, अनि उहाँलाई चाहिँ फोन गर्नलाई चाहिँ अर्को फोन निकाल्दै थिएँ होइन। ट्याक्क हेर्नु न के आएछ, हेर्नु यहाँ, डियर एप्लिकेन्ट, यो पासपोर्ट इज रेडी टु कलेक्ट, प्लिज भिजिट द एप्लिकेसन इन मेसेन्जर, थ्याङ्क यू डिपार्टमेन्ट अफ पासपोर्ट भनेर आएछ है। अब भोलितिर कलेक्ट गर्न चाहिन्छ होला, हेरौँ के हुन्छ। पासपोर्ट आयो फाइनली गाइस, आफ्टर कति दिन, 12-13 दिन 14 दिनै भयो होला पासपोर्ट एप्लाई गरेको, जे होस् आएछ, खुसी छु। अब हेरौँ कता कता के हुन्छ, अब धेरै टाइम लाग्दैन, गइन्छ अब केटो उडिन्छ। सो त्यही हो, साइकलहरू अब चाहिँ बनाएर राख्थ्यौँ होइन, भाइहरूले चलाउँछ, सो त्यही हो, पासपोर्ट आयो खुसी छु, ठिकै छ ल, त्यही हो।